कि यहाँ क्वेश्चन दिएछ कि मिस्टर ग्रुम इज मेकिङ अ वुडन बर्ड हाउस। मिस्टर ग्रुम भन्ने पर्सनले एउटा काठको के गरेछ बर्ड हाउस बनाइरहेछ है, चरा बस्ने घर बनाइदा उसको डाइमेन्सन भनेपछि फिगरमा दिँदा फिगरमा के भन्छ अर्को कुरा दिएछ भोल्युम अफ द बर्ड हाउस इज 900 सेन्टिमिटर क्युब भोल्युम दिएछ र यो डाइमेन्सन भनेपछि फिगरबाट यो के हुन्छ भनेको यो ट्रायंगुलर छ अर्को रेक्टेंगुलर पनि छैन भनेपछि अब यसको के निकाल्नु छ फाइन्ड इट्स लेन्थ भनेको यो बर्ड हाउसको लेन्थ कति हुन्छ भने फाइन्ड आउट गर्नु छ भने क्वेशनमा छ भनेको हामीले सबभन्दा पहिला यसको सल्युसन गर्दा के बुझ्नु पर्यो भनेको यो बर्ड हाउसको यो क्रस सेक्सनल कस्तो फेसको छ। क्रस सेक्सनल फेस भनेको द बर्ड हाउस यहाँ लेख्नु पर्यो द बर्ड हाउस हैज पेंटागोनल क्रस सेक्सन भनेको मतलब यो बर्ड हाउस को जुन क्रस सेक्सनल छ कस्तो छ पेंटागोनल भनेको 5 वटा साइड भएको 1 2 3 4 5 यो पेंटागोनल साइड छ भनेको हामीले यसलाई रफमा ड्रा गर्दा यसरी हाम्रो यो भनेको पेंटागोनको क्रस सेक्सन भनेको हामीले ड्रा गरेको यो 5 छ यो पनि 5 छ यो कति छ 6 सेन्टिमिटर छ यो सबै सेन्टिमिटरमा दिएछ र यो यसको लेन्थ कति छ 8 सेन्टिमिटर छ भनेको यो पेंटागोनको भने अब यसलाई हामी क्याल्कुलेसन गर्दा क्रस सेक्सनल एरिया भनेको कस्तो बुझ्नु परेको भनेकै यो पेंटागोनको अब पेंटागोनमा एउटा ट्रायंगल छ र अर्को रेक्टेंगल छ भनेको दुईटा पोर्सन छ यसलाई हामी क्याल्कुलेसन गर्दा क्रस सेक्सनल एरिया कति हुन्छ भनेको यसको क्रस सेक्सनल एरिया भनेको क्रस सेक्सनल एरिया इज इक्वल टु कति लेख्न सक्छ इज इक्वल टु एरिया अफ ट्रायंगुलर पोर्सन प्लस गर्छौं एरिया अफ रेक्टेंगुलर पोर्सन दुईटा पोर्सन मिलेर बनेको रेक्टेंगुलर पोर्सन दुईटा पोर्सन मिलेर बनेको कारण एउटा ट्रायंगलको पार्ट र अर्को रेक्टेंगल पार्ट दुईटैको सम भनेको हाम्रो क्रस सेक्सनल एरिया हो। त्यसकारण अब हामीले यहाँ नाउ अब एरिया अफ रेक्टेंगुलर पोर्सनलाई A1 ले डिनोट गर्दा हाम्रो रेक्टेंगलको एरिया कति हुन्छ L into B भनेको लेन्थ इन्टु ब्रेथ भनेको यसको लेन्थ कति दिएछ 8 सेन्टिमिटर र ब्रेथ कति दिएछ भनेको यो 6 सेन्टिमिटर दिएछ भनेको 8 6 कति हुन्छ 48 सेन्टिमिटर स्क्वायर भनेको मतलब हाम्रो यो रेक्टेंगुलर पोर्सनको एरिया 48 भयो। त्यस्तै द ट्रायंगुलर पोर्सन एरिया यहाँ लिखने द एरिया अफ ट्रायंगुलर पोर्सन को एरिया हामी यसलाई A2 ले डिनोट गर्दा यो ट्रायंगुलर एरिया भनेको कस्तो रेक्टेंगल हुन्छ एरिया अफ आइसोसेलेस ट्रायंगल किन आइसोसेलेस ट्रायंगल छ भनेको यो आइसोसेलेस ट्रायंगल भनेको किन भनेको यो जुन ट्रायंगल पोर्सन छ यो ट्रायंगल पोर्सनमा एउटा साइड 5 सेन्टिमिटर अर्को साइड पनि 5 सेन्टिमिटर छ र यसलाई A ले डिनोट गर्दा हाम्रो यो के हुन्छ भनेको यो यस्तो ट्रायंगुलर पोर्सन छ यो 5 सेन्टिमिटर यो पनि 5 सेन्टिमिटर दुईटा साइड इक्वल भएकोले यो आइसोसेलेस ट्रायंगल भयो र यो बेस जुन छ के हुन्छ भने रेक्टेंगल को पोर्सन सँग के छ यहाँ रेक्टेंगुलर पार्ट को अपोजिट साइड को के हुन्छ भनेको इक्वल हुन्छ अपोजिट पोर्सन
रेक्टेंगलको साइड नै हो त्यसकारण रेक्टेंगलको अपोजिट साइड जहिले पनि इक्वल हुन्छ भनेको यसको बेस पनि कति हुन्छ 8 सेन्टिमिटर हुने यो अब आइसोसेलेस ट्रायंगलको फर्मुला हामीले गर्दा के हुन्छ b/4 √4a² माइनस b² भएछ अब यो 4a र b के हो भनेको वेयर a भनेको के हो भनेको इक्वल साइड्स र b भनेको कस्तो भनेको अनइक्वल साइड जुन अनइक्वल साइड्स यो दुईटा साइडलाई हामी a भन्छौं र यो b भन्छौं अनइक्वल भनेको जुन बराबर नभएको साइडलाई b भन्दाखेरि हाम्रो b को भ्यालु कति दिएछ भनेको b को भ्यालु कति छ 8/4 √4 a को भ्यालु कति दिएछ यसमा 5 को स्क्वायर माइनस b भनेको कति छ 8 को स्क्वायर किन कि यहाँ a = 5 सेन्टिमिटर दिएछ b = 8 सेन्टिमिटर दिएछ त्यसकारण अब 4 1 जा 4 4 2 जा 8 2 √4 मल्टिप्लाई 5 को स्क्वायर भनेको 25 माइनस 8 को स्क्वायर भनेको 64 यहाँ 5 को स्क्वायर भनेको 5 × 5 भनेको कति हुन्छ 5 मा 25 8 को स्क्वायर भनेको 8 × 8 = 64 हुन्छ यसकारण हामी 8 को स्क्वायर भनेको 8 को स्क्वायर भनेको 8 × 2 होइन this is the multiple of 2 but here is given square means same number is written in product form सेम 8 छ भने यस्तै अर्को यहाँ पावर 3 छ भने यहाँ 3 टा 8 भनेको त्यस्तो सेम नम्बरलाई रिपिटेड हाउ मेनी टाइम्स हियर इज गिवन 2 टाइम्स सो we have to multiply 8 × 8 to get 60 so here 2 √4 मा 25 को मल्टिप्लाई गर्दा 100 माइनस 64 भनेको 2 मल्टिप्लाई कति हुन्छ यो सबैमा सेन्टिमिटर स्क्वायर भनेको अब कति हुन्छ यो 100 बाट कति 64 माइनस गर्दा यो 10 बाट यो 0 बाट 4 जाँदैन भने यसबाट क्यारी गर्छ क्यारी गरेर पनि यो यसले दिन्छ भने 10 हुन्छ यसले पनि यसलाई दिन्छ भने कति हुन्छ यो 10 बाट 6 4 गयो भने 6 यो 9 बाँच्छ यसले एउटा क्यारी गर्यो भने अब 9 बाट कति 6 जाँदा 36 अब 36 सेन्टिमिटर स्क्वायर यसले हामी 36 लाई हामी ब्रेक गर्न सक्छौं जस्तै यसलाई हामी के गर्न सक्छौं 2 × 18 फेरि 2 × 9 9 × 9 है अब 9 × 4 = 36 भनेको हाम्रो 2 √1 2 को स्क्वायर × 3 को स्क्वायर सेन्टिमिटर स्क्वायर भनेको अब हाम्रो यो 2 को स्क्वायरले यो रुटलाई क्यान्सल गर्छ त्यस्तै √3 को स्क्वायरले रुटलाई क्यान्सल गर्छ यसलाई हामी यसरी पनि लेख्न सक्छौं 2 × 3 को होल स्क्वायर को होल रुट र यो स्क्वायरले रुटलाई क्यान्सल गरेर 2 × 2 3 जा 6 2 3 जा 6 सेन्टिमिटर स्क्वायर भनेको 6 2 जा 12 सेन्टिमिटर स्क्वायर अब यो कसको एरिया अफ ट्रायंगल भयो तर हाम्रो क्वेशन के छ भनेको क्रस सेक्सनल एरिया नाउ क्रस सेक्सन एरिया भनेको कति छ एरिया अफ ट्रायंगल प्लस एरिया अफ रेक्टेंगल एरिया अफ ट्रायंगललाई रेक्टेंगललाई a1 एरिया अफ ट्रायंगललाई a2 मानेछौं हामी त्यो अनुसार a1 को भ्यालु हाम्रो कति थियो 48 सेन्टिमिटर स्क्वायर र a2 को भ्यालु यो कति निकाल्यो 12 सेन्टिमिटर स्क्वायर भनेपछि दुवैले एड गर्दा कति हुन्छ 60 सेन्टिमिटर स्क्वायर which is the required cross sectional area of the given bird house यो बर्ड हाउस को भनेको एरिया भनेको यो पेन्टागोनल छ यो पेन्टागोनलमा रेक्टेंगल को एरिया प्लस ट्रायंगल को एरियालाई एड गर्यो भने हाम्रो टोटल के हुन्छ पेन्टागोनल शेप भएको बर्ड हाउस को एरिया आउँछ त्यसपछि अब एरिया भइसकेपछि हाम्रो क्वेशन के थियो भनेको अब volume of the volume V is
इक्वल टु कति दिएछ 900 सेन्टिमिटर क्युब दिएछ। अब फाइन्ड के गर्नु छ लेन्थ L इज इक्वल टु या H इज इक्वल टु व्हाट भनेको भोल्युमको फर्मुला के हुन्छ वी नो दैट हामीलाई वी नो दैट प्रिज्मको भोल्युम कति हुन्छ भनेको V इज इक्वल टु एरिया अफ बेस इन्टु लेन्थ या हाइट यस्तो हुन्छ भनेको हाम्रो भोल्युम कति दिएछ 900 सेन्टिमिटर क्युब एरिया कति निकाल्यो एरिया भनेको क्रस सेक्सनल एरिया हो कति निकाल्यो हाम्रो 60 सेन्टिमिटर स्क्वायर लेन्थ भने दिए छैन। अब यो 900 डिभाइडेड बाइ 60 सेन्टिमिटर क्युब डिभाइडेड बाइ सेन्टिमिटर स्क्वायर भनेको यो हो। अब यो बेस सेम छ भनेको हामी जस्तै x को पावर m इन्टु x को पावर n हुँदा x को पावर m प्लस n हुन्छ त्यस्तै x को पावर m डिभाइडेड x को पावर n हुँदा बेस सेम हुँदा पावरलाई माइनस गर्छ भने त्यसरी गर्दाखेरि हाम्रो यो एउटा 0 क्यान्सल गर्ने अनि 6 कति हुन्छ 18 जा 15 जा कति हुन्छ 90 त्यसकारण 50 यसलाई पनि कसरी गर्छौं भने 3 - 2 गर्न सक्छौं भनेको n हो। देयरफोर L इज इक्वल टु कति लेख्न सक्छौं हामी 15 यो सेन्टिमिटर मात्र लेख्न सकिन्छ किनभने यो या यसरी लेख्न सक्छौं सेन्टिमिटर इन्टु सेन्टिमिटर इन्टु सेन्टिमिटर 3 टाइम्स छ भनेको सेन्टिमिटर इन्टु सेन्टिमिटर दुईटा क्यान्सल हुन्छ एउटा 5 भनेको यसरी पनि हामी क्याल्कुलेसन गर्न सक्छौं यो युनिटहरु लेख्न सकिन्छ। यसरी हामी यो बोर्डको लेन्थ कसरी निकाल्यो हिन्स द required length of board house is कति निकाल्यो 15 सेन्टिमिटर answer this is the required answer for the given board house यो board house को लेन्थ कति निकाल्यो जुन हाम्रो दिएको क्वेशन को सल्युसन हुन्छ यो board house को लेन्थ कति छ Okay, let's go. अब यसमा फर्स्टमा हामीले क्रस सेक्सनल एरिया दोस्रोमा लेटरल सरफेस एरिया तेस्रोमा टोटल सरफेस एरिया र अर्कोमा भोल्युम भन्ने चारवटा कुरालाई फाइन्ड आउट गर्नु छ र जुन फाइन्ड आउट गर्नको लागि सबभन्दा पहिला हाम्रो के गर्नु पर्यो भने यहाँ सल्युसन लेख्ने। अब सल्युसनमा सबभन्दा पहिला भन्ने छ क्रस सेक्सनल एरिया। क्रस सेक्सनल एरिया कस्तो हुन्छ भनेको यो दिएको फिगरको अगाडि फेसको कस्तो शेपको छ त्यो फेसलाई नै हामी क्रस सेक्सनल एरिया भन्छ भनेको अगाडि फेस यसको हामी यहाँ ड्रा गर्दा अगाडिको फेस यसरी छ जसको हाम्रो 9 सेन्टिमिटर यो दिएछ र अर्को दिएछ यहाँ 4 सेन्टिमिटर यो पनि 4 सेन्टिमिटर अर्को 3 सेन्टिमिटर यहाँ 3 सेन्टिमिटर दिएछ यो र यता पनि कति हुन्छ 4 यसरी दिएछ भनेको हाम्रो क्रस सेक्सनल एरियामा के फर्मुला हुन्छ भनेको द क्रस सेक्सनल एरिया भनेको यसलाई कसरी हामी लेख्न सक्छौं भने सबभन्दा पहिला क्रस सेक्सनल एरिया भनेको यो फिगरमा के छ यो एउटा रेक्टेंगल छ र यो पनि रेक्टेंगल छ भनेको किनभने यो रेक्टेंगल भएपछि हाम्रो यसलाई नामकरण गर्दा जस्तै ए बी सी डी अर्को ई एफ अर्को जी एच मा हाम्रो एउटा के हुन्छ एरिया अफ रेक्टेंगल कुन ए बी सी डी प्लस अर्को कुन हुन्छ एरिया अफ रेक्टेंगल अर्को कुन छ रेक्टेंगल के छ भनेको जी एफ ई एच यो दुईटैको एरिया भनेको हाम्रो क्रस सेक्सनल एरिया हुन्छ जसको लेन्थ कति दिएछ यो एरियाको लेन्थ कुनै पनि रेक्टेंगलको एरिया कति हुन्छ एल इन्टु बी प्लस हुन्छ यसको पनि कति हुन्छ एल इन्टु बी हुन्छ भनेको मतलब यसको लेन्थ कति दिएछ भनेको 9 सेन्टिमिटर इन्टु ब्रेथ कति छ 4 सेन्टिमिटर प्लस अब यसको लेन्थको लागि कति दिएछ भनेको एउटाको 4 सेन्टिमिटर र अर्को
3 सेन्टिमिटर। ल दुवैलाई यो 9 4 कति हुन्छ 36 सेन्टिमिटर स्क्वायर प्लस हुन्छ यो 4 3 जा 12 सेन्टिमिटर स्क्वायर। दुवैलाई एड गर्दा कति हुन्छ भनेको 48 सेन्टिमिटर स्क्वायर जुन हाम्रो चाहिएको फिगरको के हुन्छ क्रस सेक्सनल एरिया हुन्छ। र यसरी क्रस सेक्सन पछि के आउँछ हाम्रो दोस्रो नम्बरमा भनेछ लेटरल सर्फेस एरिया। यो फिगरको लेटरल सर्फेस एरिया भनेको कसरी बुझ्नु पर्यो सेकेन्डको लागि हामीले सेकेन्डको लागि के हुन्छ भनेको लेटरल सर्फेस एरिया एरिया भनेको हामीलाई यसलाई LSA ले डिनोट गर्दा के हुन्छ भनेको P × L हुन्छ फर्मुला। दिएको फिगरको पेरिमिटर र त्यसको लेन्थसँग मल्टिप्लाई गर्दा हाम्रो के हुन्छ भनेको लेटरल सर्फेस एरिया भनेको यो जुन फिगर दिएछ त्यो सबभन्दा पहिला यो फिगरको पेरिमिटर भनेको कस्तो हुन्छ भनेको सम अफ द अल साइड भनेको यो फिगरको सम कति हुन्छ यहाँ यो फिगर यहाँ ए देखि स्टार्ट गर्दा AB साइड BC साइड अर्को CD साइड ED यस्तै यो फिगरको सम बाउन्ड्री लाइनको समलाई नै हामी के भन्छ हामी के लेटरल सर्फेस एरिया भन्दा। यो फिगरबाट हामी यहाँ लेख्न सक्छौं AB प्लस BC प्लस AB प्लस BC प्लस CD प्लस DE प्लस EF प्लस FG प्लस GH प्लस HA टाइम्स लेन्थ भनेको त्यो फिगरको। अब यसलाई क्याल्कुलेसन गर्दा यो AB भनेको 9 दियो सरी AB भनेको के छ भनेको अपोजिट साइड्स आर कन्ग्रुएन्ट छ भने यो जति छ 4 यो पनि त्यतिकै नै हुन्छ। त्यसकारण हाम्रो AB भनेको 4 सेन्टिमिटर 4 प्लस BC भनेको 9 दिएछ 4 प्लस कति हुन्छ 4 प्लस 9 प्लस 3 प्लस 4 प्लस अर्को के हुन्छ भनेको 4 प्लस 3 प्लस 9 प्लस 4 प्लस 3 प्लस 4 प्लस 9 प्लस 3 प्लस 4 प्लस यो AB को भ्यालु 4 BC को भ्यालु 9 दिएछ CD को भ्यालु पनि 4 3 अनि अर्को भ्यालु DE को भ्यालु 4 भन्छ भने EF को भ्यालु कति छ हामीले क्याल्कुलेसन गरेपछि 4 9 4 त्यसपछि 3 अनि 4 अर्को भ्यालु 3 4 र अर्को पनि कति लास्टमा कति छ भनेको 4 छ इन्टु अब L भनेको कुन हो यो फिगरको L भनेको यो दिएको फिगरको L भनेको हाम्रो लेन्थ यो फिगरको लेन्थ भनेको यो 8 सेन्टिमिटर दिएछ भनेको हामीले यहाँ मल्टिप्लाई गर्ने L भनेको 8 सेन्टिमिटरले मल्टिप्लाई गर्ने यो सबै सेन्टिमिटर हुन्छ भनेको यो सबैले जोड्दा 13 4 16 4 20 20 27 4 31 भनेको कति भयो भनेको 31 सेन्टिमिटर इन्टु 8 सेन्टिमिटर। अब यसलाई मल्टिप्लाई गर्दा 8 हुन्छ 8 3 जा कति हुन्छ 24 सेन्टिमिटर स्क्वायर। यसरी हामी क्रस सेक्सनल एरिया निकाल्न सकिन्छ। त्यसपछि थर्डमा छ टोटल सर्फेस एरिया। टोटल सर्फेस एरियालाई हामी के भन्छ PSA ले डिनोट गर्दा यसको फर्मुला कति हुन्छ भनेको LSA प्लस 2 इन्टु क्रस सेक्सनल एरिया यसरी। अब हाम्रो LSA अघि कति दिएको छ 248 सेन्टिमिटर स्क्वायर प्लस 2 टाइम्स क्रस सेक्सनल एरिया फर्स्टमा कति निकालेछ हाम्रो 48 क्रस सेक्सनल एरिया कति छ 48 सेन्टिमिटर स्क्वायर भनेको अब 248 सेन्टिमिटर स्क्वायर
प्लस यो 2 ले मल्टिप्लाई गर्दा 8 2 जा 16 अनि 4 2 जा 8 क्यारी 1 कति हुन्छ 9 सेन्टिमिटर 8 गर्दा 6 4 4 6 र 8 मा 6 र 8 मा एडिङ गर्दा यानी कि हाम्रो 14 हुन्छ 14 को 4 क्यारी 1 9 र 4 13 क्यारी 1 14 को 4 क्यारी 1 हुन्छ भने 2 अपन 3 हुन्छ सेन्टिमिटर स्क्वायर 4 मा के भन्छ भोल्युम भोल्युम भनेपछि कस्तो फर्मुला आउँछ भनेको एरिया अफ क्रस सेक्सन या बेस यसलाई हामी बेस पनि भन्छौँ किनभनेको द क्रस सेक्सन एरिया इज कङ्ग्रुएन्ट टु बेस इन्टु हाइट या लेन्थ हाइट भनौँ या लेन्थ हो एउटै कुरा हुन्छ भनेको यसलाई हामी डिनोट गर्दा ए इन्टु एच भन्छौँ ए भनेको कति आएछ 48 सेन्टिमिटर स्क्वायर यसको लेन्थ कति दिएछ भनेको हाम्रो लेन्थ भनेको 8 सेन्टिमिटर दिएछ अनि मल्टिप्लाई गर्दा कति दिएछ भनेको 8 × 64 क्यारी 6 अनि 8 को 32 छ 32 सेन्टिमिटर स्क्वायर दिस इज द रिक्वायर्ड एन्सर फर द क्वेश्चन यसरी नै क्वेश्चन छ अर्को क्वेश्चन छ फाइन्ड फ्रम अलोङ साइड फिगर यो फिगरमा दिएछ र त्यो फिगरबाट हामी फेरि क्रस सेक्सनल एरिया निकाल्नु छ लेटरल सर्फेस एरिया टोटल सर्फेस एरिया एन्ड भोल्युम यो चारवटा कुरा निकाल्नु छ भनेको सबभन्दा पहिला हामी यो फिगरको स्टडी गर्दा यो ट्रायंगल जस्तै ए बी सी यो भन्छ ए डैश बी डैश सी डैश यसरी फिगर छ भनेको यो फिगरमा यसको बेस भनेको के छ यसको सल्युसन गर्दा सबभन्दा पहिला यो गिभन फिगरको बेस के छ भनेको यो ट्रायंगुलर प्रिज्म हो र ट्रायंगुलर प्रिज्ममा पनि कस्तो ट्रायंगल छ अल साइड्स आर इक्वल भनेको इक्विलेटरल ट्रायंगल छ भनेको कुनै पनि इक्विलेटरल ट्रायंगलको एरिया निकाल्न हामीले अघिको भिडियोमा फर्मुला प्रुभ गरिसकेका छौँ फाइन्ड आउट गरिसकेका छौँ भनेको सबभन्दा पहिला हामीले यसको क्रस सेक्सनल एरिया कुनै पनि प्रिज्ममा क्रस सेक्सनल एरिया के हुन्छ भनेको बेस एरियासँग के हुन्छ कङ्ग्रुएन्ट हुन्छ अर्को प्यारलल पनि हुन्छ त यो बेस भनेको के छ ट्रायंगुलर छ ट्रायंगुलर कस्तो किसिमको ट्रायंगुलर छ भनेको इक्विलेटरल ट्रायंगल छ भनेको हामीले यहाँ लेख्नु पर्छ भनेको जस्तै एबी इज इक्वल एबी बराबर ए मान्यो भने एबी इज इक्वल टु कति छ 2√3 सेन्टिमिटर त्यो भन्दा हामीले के माथि लेख्नु पर्छ द ट्रायंगल ABC is an equilateral triangle कस्तो ट्रायंगल छ यो पहिला लेख्ने द ट्रायंगल ABC is an equilateral triangle equilateral triangle छ having one side A is equal to कति छ 2√3 सेन्टिमिटर एउटाको साइडको लम्बाइ दिएछ र इक्विलेटरल ट्रायंगल भएपछि यसको एरियाले के हुन्छ भने we know that the cross sectional area is equal to cross sectional area of the prism is equal to कति हुन्छ area of base अनि बेस कस्तो छ भनेको एरिया अफ इक्विलेटरल ट्रायंगल भनेको एरिया नै यसको बेस भएको कारण हाम्रो फर्मुला के थियो √3/4 साइड स्क्वायर भन्ने छ भनेको हाम्रो √3/4 मल्टिप्लाई साइडको भ्यालु कति दिएछ भनेको साइडको 2√3 को होल स्क्वायर यो सेन्टिमिटर स्क्वायर भएपछि अब यसलाई √3 × 4 यो 2
2 को स्क्वायर गर्दा 4 र यो √3 को स्क्वायर गर्दा यो स्क्वायरले रुटलाई क्यान्सल गरेर 3 मात्र हुन्छ भनेको अब यो 4 डिभाइडमा छ यो डिनोमिनेटर छ यो न्युमिनेटर छ र मल्टिप्लाईमा छ भने के हुन्छ भनेको हाम्रो 3√3 सेन्टिमिटर स्क्वायर which is the area of the required cross sectional area of prism is कति छ 3√3 को सेन्टिमिटर स्क्वायर. This is the required answer for this question. अब नेक्स्ट में यसको सेम फिगर को सेकेन्ड में के भनेछ कि हामीले टीएसए निकाल्नु छ लेटरल सरफेस एरिया अफ प्रिज्म ट्रायंगुलर प्रिज्म भनेको एलएसए को फर्मुला कति हुन्छ भनेको पेरिमिटर यानी कि p into h र यसमा p भनेको पेरिमिटर हो where p is perimeter of base र h means के छ भनेको h means length or height of prism त्यो प्रिज्म को लेन्थ र हाइट कति छ भनेको अब यहाँ पेरिमिटर भनेको इक्विलेटरल ट्रायंगल भनेको a plus b plus c. अब यहाँ सबै साइडहरु इक्वल छ इक्विलेटरल ट्रायंगल भएकोले यसको सबै साइड भनेको 3a किनकि a = b = c छ र 3 into a को भ्यालु कति दिएछ माथि √3 सेन्टिमिटर भनेको 3 to the 6 √3 को सेन्टिमिटर पेरिमिटर र हाइट कति दिएछ हाइट h = हाम्रो दिएछ 18 सेन्टिमिटर. फिगरबाट हामी यहाँ हाइट भनेको 20 b डैश यो हाम्रो प्रिज्मको के हो हाइट भनेको 18 सेन्टिमिटर दिएछ भनेको. अब हाम्रो फर्मुला के हुन्छ वी हैव अघि फर्मुला के थियो LSA = के लेखे थियो माथि p into h p को भ्यालु कति निकाल्नु 6√3 सेन्टिमिटर मल्टिप्लाई h को भ्यालु कति छ 18 सेन्टिमिटर. अब यो 6 18 जा कति हुन्छ भनेको 108√3 सेन्टिमिटर स्क्वायर. यसरी मल्टिप्लिकेसन गरेर हामी एन्सर निकाल्न सकिन्छ भनेको. अर्को थर्डमा भनेछ यसैको कि टीएसए टोटल सरफेस एरिया अफ प्रिज्म. यो प्रिज्म को टोटल सरफेस एरिया भनेको टीएसए ले डिनोट गरिन्छ भनेको फर्मुला कति हुन्छ LSA plus 2 times cross sectional area को 2 times गर्यो भने हाम्रो यो भ्यालु भनेको यहाँ हामीले लेख्दा कसरी लेख्छौं 2 multiply cross sectional area भनेको. अब हाम्रो LSA कति निकाल्ने छ 108√3 सेन्टिमिटर स्क्वायर प्लस 2 टाइम्स. अब क्रस सेक्सनल एरिया भनेको 1 नम्बरमा कति निकाल्नु छ हाम्रो क्रस सेक्सनल एरिया भनेको यो फर्स्ट को क्रस सेक्सनल एरिया भनेको यो कति छ 3√3 कति छ 3√3 सेन्टिमिटर स्क्वायर छ. अब 108√3 सेन्टिमिटर स्क्वायर प्लस 3 to the 6√3 सेन्टिमिटर स्क्वायर में √3 कमन छ भनेको 108 plus 6 multiplied by √3 सेन्टिमिटर स्क्वायर. यो √3 कमन लिने बीचमा प्लस छ भने प्लस माइनस साइन भएपछि हामी कमन लिन सकिन्छ यदि सेम नम्बर छ भनेको. अब एक यदि 108 मा 6 जोड्दा कति हुन्छ भने 114√3 सेन्टिमिटर स्क्वायर. अब यति क्याल्कुलेसन गरे पनि यही छ. यहाँ हामीले
√3 को भ्यालु 1.7 to 1.7321 यसरी भ्यालुहरु राखेर पनि क्याल्कुलेसन गर्न सकिन्छ। यतिले पनि हाम्रो गिभन एन्सर दिन सक्छ। अब लास्ट नम्बर 4 मा के भनेछ भनेको भोल्युम। भोल्युम भने v ले डिनोट गर्छ र भोल्युमको फर्मुला हुन्छ एरिया अफ बेस मल्टिप्लाई हाइट। यो फर्मुला हुन्छ। हाइट मतलब a इन्टु a छ र यो फर्स्ट ट्रायंगल भनेको एरिया अफ बेस के हुन्छ भनेको कन्ग्रुएन्ट हुन्छ कसँग क्रस सेक्सनल एरियासँग। जुन हामी क्रस सेक्सनल एरिया कति निकालेको थियो यहाँ 3√3 सेन्टिमिटर स्क्वायर इन्टु हाइट कति दिएको थियो 18 सेन्टिमिटर। भनेको अब 18 मा 3 ले मल्टिप्लाई गर्दा अर्थात् त्यही कति हुन्छ 54√3 सेन्टिमिटर क्यूब। भोल्युमको युनिट के हुन्छ सेन्टिमिटर, किनभने यो सेन्टिमिटर बेस यसको सेन्टिमिटर बेस सेम छ भने यसको पावर 1 हुन्छ। अनि बेस सेम छ भने हामी पावरलाई के गर्छौं भने एड गर्छौं भने हामीलाई इन्डिसेसको रुलबाट थाहा छ। भने हाम्रो गिभन प्रिज्मको भोल्युम यो भयो। त्यस्तै टोटल सर्फेस एरियाको क्याल्कुलेसन गर्दा यति र एलएसए भनेको हाम्रो कति आएको थियो यो र क्रस सेक्सनल एरिया भनेको यो फिगरको क्रस सेक्सनल एरिया भनेको हाम्रो यो क्रस सेक्सनल एरिया भनेको एरिया अफ बेस हो। जहिले पनि हामी प्रिज्मको प्रपर्टी पढ्दाखेरि हामीले क्रस सेक्सनल एरिया भनेको त्यो प्रिज्मको एरिया अफ बेस हो। बेस कस्तो छ भने त्यो ट्रायंगुलर छ, रेक्टेंगुलर छ या सर्कुलर छ, कस्तो छ त्यो बेसको एरिया फाइन्ड आउट गर्ने हाम्रो क्रस सेक्सनल एरिया भएकोले हामीले त्यसरी गरेर यो गिभन क्वेशनको सोल्युसन यसरी हामी गर्न सकिन्छ। भने आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक सब्स्क्राइब र शेयर गरिदिनु हुन अनुरोध गर्दै म आज बिदा हुन चाहन्छु। धन्यवाद।